Hello guys, you are welcome to my channel. Please subscribe the channel if you don't have subscribed it. Now I'll show you how to find the input number is positive, negative or zero. तपाईहरुलाई यस च्यानलमा सबैजनालाई स्वागत छ। यदि अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र म यस भिडियोमा तपाईहरुलाई इनपुट नम्बरलाई कसरी पोजिटिभ, नेगेटिभ अर जिरो छ भन्ने फाइन्ड आउट गर्ने प्रोग्राम देखाउने छु र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। ल भागौं प्रोग्रामतिर। CLS, clear your screen. Now input, just accept numbers to check, enter a number n. Now if n is greater than 0, यदि नम्बर n भन्दा n or number is greater than 0, 0 भन्दा ठुलो हुन्छ भने then print, त्यसपछि प्रिन्ट गर्नुहोस् the number is positive. नम्बर के हुन्छ त पोजिटिभ हुन्छ। यालाई फेरि हामी प्रिन्ट गर्न सक्छौं। नाउ else if, यदि यो छैन भने, यदि नम्बर पोजिटिभ छैन भने नभएको कन्डिसनमा नाउ अब यसलाई हामी के गर्न सकिन्छ त else if n is less than 0 छ भने then, यदि नम्बर 0 भन्दा सानो छ भने अलवेज नेगेटिभ हुन्छ। त्यसैले हामी प्रिन्ट गर्न सक्छौं प्रिन्ट the number is negative। फेरि हामी यसलाई यहाँलाई प्रिन्ट गर्न सक्छौं। यहाँ नेगेटिभ नम्बर कुन हो त ओके। यहाँ हेर अब हामी इल्स गर्न सक्छौं। इल्स प्रिन्ट गर्न सक्छौं the number is 0। नम्बर के हुन्छ त 0 हुन्छ। नाउ अब हामी इन्ड इफ गर्छौं। इफ लाई क्लोज गर्नुपर्ने हुन्छ। त्यसपछि आएर हामी प्रोग्रामलाई इन्ड गर्छौं। Now we can compile our program F5. If number is positive, then the number is positive 7. Again compile our program -7. The number is negative -7. Now again 0. The number is 0. Thank you for watching video. Don't forget to like, comment and subscribe. If you have any questions or problems, you can comment down in the comment sections. Thank you for watching video again.